हेलो फ्रेंड्स, वेलकम टू जीटी साइंस ट्यूटोरियल। यस भिडियोदेखि हामी नयाँ च्याप्टर स्टार्ट गर्नेछौँ। च्याप्टरको नाम हो हिट, जुन चाहिँ फिजिक्स पोर्सनको एउटा धेरै नै इम्पोर्टेन्ट च्याप्टर हो। हिटको युज हामी नोइङली अर अननोइङली हाम्रो नर्मल लाइफ एज वेल एज कमर्सियल युजेज एन्ड मेनी मोर पर्पजको लागि गरिन्छ। हिट बिना कुनै पनि लिभिङ थिङ्स सर्भाइभ गर्न सक्दैन। सो के हो त हिट एन्ड हिट कसरी फ्लो हुन्छ त्यसको बारेमा आज हामी कम्प्लिट इन्फर्मेसन लिनेछौँ। एन्ड यो भिडियो सकेपछि म एउटा साइन्टिफिक अमेजिङ फ्याक्टको बारेमा भन्नेछु। यो भिडियो कम्प्लिट हेर्नुहोला सो द्याट त्यो अमेजिङ फ्याक्टको बारेमा पनि तपाईँलाई थाहा होस्। सो लेट्स स्टार्ट द भिडियो। सो वाट इज हिट? फर्स्ट अफ अल यसको डेफिनेसन लेखौँ है त, त्यसपछि यसको एक्सप्लेनेसन गर्नेछु। Heat is a form of energy which gives sensation of warmth and coldness. So this is the basic definition. Heat is a form of energy which gives sensation of warmth and coldness. Heat ले चाहिँ कुनै बडी कतिको हट छ, कतिको हट और कतिको कोल्ड छ त त्यसको बारेमा सेन्सेसन फिल गराउँछ। यो त भयो जेनरल डेफिनेसन। फर्स्ट अफ अल यसको बारेमा बुझौँ, त्यसपछि म अर्को एउटा इम्पोर्टेन्ट डेफिनेसनको बारेमा पनि पढाउने छु। सो हिट स्टार्ट गर्नुभन्दा अगाडि थोरै एनर्जीको बारेमा पनि इन्फर्मेसन गेन गरौँ है त। एनर्जी इज अफ टू टाइप्स। द फर्स्ट वान इज काइनेटिक एनर्जी and the second one is potential energy. Kinetic energy is due to velocity of the body. कुनै बडी कतिको स्पिडमा मुभ गरिरहेछ, काइनेटिक एनर्जी स्पिडमा डिपेन्ड हुन्छ। एन्ड पोटेन्शियल एनर्जी डिपेन्ड्स अन हाइट। कुनै बडीको हाइट कतिले चेन्ज गरिएको छ त्यसमा डिपेन्ड हुन्छ। सो के हो त काइनेटिक एनर्जी? फर्स्ट अफ अल यसको फर्मुला पनि लेख्छु है त म। काइनेटिक एनर्जीको फर्मुला हुन्छ 1/2 mv²। एन्ड यसको फर्मुला हुन्छ mgh। यहाँ हेरौँ है त, हामीलाई अहिले पोटेन्शियल एनर्जीको काम परेको छैन, बट हामीलाई अहिले काइनेटिक एनर्जीको बारेमा बुझ्नु धेरै जरुरी छ, बिकज हिटमा काइनेटिक एनर्जी धेरैचोटि युज हुन्छ। सो हिट एनर्जी इज ड्यू टु भेलोसिटी यहाँनिर हेर्न सकिन्छ। दिस इज द फर्मुला फर काइनेटिक एनर्जी, जहाँ भेलोसिटीको युज भएको छ। द्याट मिन्स कुनै बललाई यदि हामीले कुनै डिरेक्सनमा थ्रो गर्यौँ केही भेलोसिटी स्पिडले, ओके ठिक छ, यो बलले केही भेलोसिटी गेन गर्यो। सो we can calculate the kinetic energy by this formula. Mass of the body can be calculated, and यदि हामीलाई भेलोसिटी थाहा छ भने कतिको काइनेटिक एनर्जी त्यो बडीले गेन गरेको छ त्यो पनि क्याल्कुलेट गर्न सकिन्छ। नाउ अब हिटमा हो है त, सपोज हामीलाई थाहा छ हरेक बडीमा मोलिक्युल्सहरू हुन्छन्। एभ्री बडी, एभ्रिथिङ इन दिस वर्ल्ड, आइदर दे आर लिभिङ और नन लिभिङ, आर मेड अप अफ मोलिक्युल्स। के हुन्छ मोलिक्युल्सहरू, जस्तो सपोज यो एउटा मोलिक्युलको साइज धेरै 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 सानो हुन्छ, न्यानोस्कोपिक रेन्जमा हुन्छ, ओके। एन्ड मोलिक्युल्सहरू कन्स्ट्यान्टली भाइब्रेट गरिरहेको हुन्छ, यसरी भाइब्रेट गरिरहेको हुन्छ। भाइब्रेट गर्दा वाट ह्यापन्स? अभियसली मोलिक्युल्सको मास हुन्छ, एन्ड भाइब्रेट गर्दा त्यसले केही स्पिड पनि गेन गर्छ, ओके, भेलोसिटी पनि गेन गर्छ। त्यहाँनिर मास भयो एज वेल एज भेलोसिटी पनि भयो। एन्ड मास एन्ड भेलोसिटी भएपछि वी क्यान क्याल्कुलेट द काइनेटिक एनर्जी अफ द्याट मोलिक्युल। नाउ कुनै एउटा बडीमा नम्बर अफ मोलिक्युल्सहरू हुन्छन्, त्यसको बारेमा बुझौँ है त। नाउ वी नो द्याट कुनै पनि बडीमा नम्बर अफ मोलिक्युल्सहरू हुन्छन्। जस्तै एउटा कुनै बडी मानौँ है त, सपोज एउटा ह्युमन बडी मानौँ, ओके, यहाँसम्म चाहिँ यो खुट्टा, ओके। सी हियर, दिस इज ह्युमन बडी
नाउ यसमा नम्बर अफ मोलिक्युल हुन्छ, द्याट मिन्स हाम्रो बडीमा लाखौँ करोडौँ अर्बौँ खर्बौँ कतिवटा मोलिक्युल्स हुन्छ, नोबडी नोज। नाउ कुनै एउटा मोलिक्युलको लागि सपोज फर्स्ट मोलिक्युल काइनेटिक एनर्जी विल बी Ke1, काइनेटिक एनर्जी विल बी 1/2 m1 v1 square. m1 is the mass of that molecule and v1 is the velocity of that molecule. Now सेकेन्ड मोलिक्युलको लागि अर्को मोलिक्युलको लागि 1/2 m2 v2 square, राइट। नाउ त्यसरी नै n नम्बरको मोलिक्युल Ken इज इक्वल टु 1/2 mn vn square हुन्छ, राइट। नाउ इफ वी एड all of them, what will we get? यहाँनिर K1 Ke1 प्लस Ke2 डट प्लस Ke En हुन्छ, राइट। यतातिर 1/2 m1 प्लस m2 प्लस डट mn, राइट, एन्ड v1 स्क्वायर प्लस v2 स्क्वायर प्लस डट vn स्क्वायर। दिस इज सिम्पल सिक्वेन्स एन्ड सेरिज सोल्युसन। नाउ यदि हामीले सबै काइनेटिक एनर्जीलाई एड गर्यो भने लेट अस कन्सिडर द्याट इज बिगर काइनेटिक एनर्जी इज इक्वल टु 1/2 इज कमन। नाउ सबै मासहरूलाई एड गर्यो भने सपोज द्याट इज वी गेट m इन्टु सबै भेलोसिटीलाई एड गर्यो भने सपोज वी गेट भेलोसिटी स्क्वायर। सो दिस इज द टोटल काइनेटिक एनर्जी अफ द मोलिक्युल्स। टोटल काइनेटिक एनर्जी कसरी निकाल्ने? हरेक मोलिक्युलको काइनेटिक एनर्जीलाई एड गर्यो भने वी क्यान गेट टोटल काइनेटिक एनर्जी अफ द मोलिक्युल्स। नाउ दिस टोटल काइनेटिक एनर्जी अफ द मोलिक्युल इज स्टोर्ड इन द बडी। हाम्रो बडीमा यो टोटल काइनेटिक एनर्जी चाहिँ स्टोर हुन्छ ड्यू टु आवर मोलिक्युल भाइब्रेट गर्छ, जसको कारणले गर्दा एनर्जी प्रोड्युस हुन्छ। एन्ड जब यो एनर्जीलाई हामी इन्टरनल एनर्जी भन्छौँ, इन्टरनल एनर्जी जसलाई युले डिनोट गरिन्छ। एन्ड internal energy is equal to total kinetic energy of the body. Now when this energy flows, that is called heat. When internal energy of the body flows, it is called heat. Now it is another definition for heat energy. I hope you understood this much. Now अब हिट को एउटा सिम्पल म्याथमेटिकल फर्मुला हेरौँ है त। नाउ भर्खर मैले जुन कुरा पढाएँ त्यहाँ वी क्यान नो द्याट हिट एनर्जी जसलाई सपोज गरौँ Q ले डिनोट गरिन्छ, दिस इज हिट एनर्जी। ओके, Q यो चाहिँ केमा डिपेन्ड हुन्छ त? दिस डिपेन्ड्स अन नम्बर अफ मोलिक्युल्स, राइट। कतिवटा नम्बर अफ मोलिक्युल्स छ, जति धेरै नम्बर अफ मोलिक्युल्स भयो हिट एनर्जी त्यति नै बढी हुन्छ। सिमिलरली हिट एनर्जी डिपेन्ड्स अन एभरेज काइनेटिक एनर्जी अफ द मोलिक्युल्स। मोलिक्युल्सहरूको काइनेटिक एनर्जी कति छ त्यसमा पनि डिपेन्ड हुन्छ। एन्ड हिट एनर्जी डिपेन्ड्स अन स्पेसिफिक हिट क्यापेसिटी। के हो त स्पेसिफिक हिट क्यापेसिटी? म यसको बारेमा एउटा छुट्टै भिडियो नै बनाउने छु, बट अहिले म अलिकति भनिदिन्छु। स्पेसिफिक हिट क्यापेसिटी भनेको कुनै पनि सब्स्ट्यान्स जसको वेट जसको मास 1 kg रहेको छ त्यसको टेम्परेचर 1 डिग्री सेल्सियसले इन्क्रिज गर्नुपर्दा कति एनर्जी सप्लाई गर्नुपर्ने हुन्छ? अभियसली एनर्जी सप्लाई नगरिकन टेम्परेचर बढ्दैन। नाउ 1 kg लाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउन कति एनर्जी सप्लाई गर्ने? त्यही एनर्जीलाई भनिन्छ स्पेसिफिक हिट क्यापेसिटी। त्यो हिटलाई भनिन्छ स्पेसिफिक हिट क्यापेसिटी। यसको युनिट पनि छ, त्यसको बारेमा पनि म अहिले भन्ने छु। नाउ इफ वी कम्बाइन all three forms we will get what? Number of molecules into average kinetic energy into specific heat capacity. Now if you notice one thing, number of molecules भनेको mass. Why? Because mass को definition के हुन्छ? Matter contained in a body. Matter contained in a body
इज कल्ड मास, राइट। सो मास भनेको नम्बर अफ मोलिक्युल्स, कतिवटा मोलिक्युल्स छ त सबैलाई एड गर्यो भने वी गेट मास, दैट इज m इन्टु एभरेज काइनेटिक एनर्जी इज द फंक्शन अफ टेम्परेचर। एभरेज काइनेटिक एनर्जी भनेको टेम्परेचरको फंक्शन हो, इन्टु स्पेसिफिक क्यापेसिटी इज s। सो दिस इज द required formula m, s and t. If we multiply mass, specific heat capacity and temperature of the substance, we get the total heat energy of that substance. Now यसको युनिट के हो त? युनिट को बारेमा हेर्नु हो भने SI सिस्टममा the unit of heat is joule and in CGS system the unit of heat is calorie. Now if we need to convert joule into calorie, 1 joule is equal to हुन्छ 4.2 calorie. So जुललाई यदि क्यालोरीमा कन्भर्ट गर्नुपर्ने छ भने 4.2 ले मल्टिप्लाई गर्ने। नाउ एउटा कुरा अरु हेरौ है त, हिट इज स्टोर्ड इन अ बडी टेम्पोररीली। हिट चाहिँ कुनै पनि बडीमा टेम्पोररीली एब्जर्ब हुन सक्छ। टेम्पोररीली एब्जर्ब भनेको जस्तो कुनै एउटा बडी छ, सपोज आइरन बल, दैट इज आइरन बल, Fe भनेको आइरन, राइट। यदि यसको हामीले टेम्परेचर बढायौं, सुरुमा यो 0 डिग्री सेल्सियसमा थियो, नाउ यसलाई टेम्परेचर बढाएर हामीले 100 डिग्री सेल्सियस बनायौं। सो यो 100 डिग्री सेल्सियस सधैँभरिको लागि रहँदैन, केही समयपछि यो 100 डिग्री सेल्सियस फेरि घटेर बीचबीचमा आउँछ, लाइक 25 30 यस्तो टाइपको टेम्परेचरमा आउँछ। सो हिट एनर्जी इज स्टोर्ड टेम्पोररीली। नाउ एउटा कुरा अरु हेरौँ है त, यदि सपोज कुनै दुईटा बल सपोज गरौँ, दुईटा बल छ, ठीक छ, आइरन बल, यसको टेम्परेचर चाहिँ 100 डिग्री सेल्सियस, यसको टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस, ठीक छ। नाउ इफ वी मेक देम टच इच अदर, यदि हामीले तिनीहरूलाई कन्ट्याक्ट गर्यौं, टच गरायौं भने व्हाट विल ह्यापन, यसको टेम्परेचर घट्दै जान्छ एन्ड यो बलको टेम्परेचर बढ्दै जान्छ, त्यति बेलासम्म जबसम्म यिनीहरूको टेम्परेचर सेम हुँदैन। दैट मीन्स हिट फ्लोज फ्रम द रिजन अफ हायर टेम्परेचर टू द रिजन अफ लोअर टेम्परेचर। मैले के भने त म लेखिदिन्छु, heat flows from the region of higher temperature to the region of lower temperature. So as we know that heat has magnitude, यसको डिरेक्सन छ भन्नुको मतलब यसको म्याग्निट्युड पनि हुन्छ। एन्ड भर्खर हामीले डिरेक्सन पनि हेरिसक्यौं, डिरेक्सन चाहिँ हायर रिजन टु लोअर रिजन हुन्छ भने हिट इज अ वेक्टर क्वान्टिटी, हिट इज अ वेक्टर क्वान्टिटी। यो चाहिँ धेरै इम्पोर्टेन्ट पोइन्ट हो। ओके, दैट्स ऑल अबाउट हिट एनर्जी। सो हिट को बारेमा बुझिसकेपछि नाउ इट्स टाइम फर एन अमेजिङ फ्याक्ट। त्यसको बारेमा हेरौँ है त। नाउ म क्वेसन लेख्छु है त। फर्स्ट अफ अल, व्हाई डु एयर ब्लो? एयर किन ब्लो हुन्छ? हावा किन चल्छ? कुनै बेला हावा जोडले चल्छ, कुनै बेला बिस्तारै चल्छ। व्हाई डज दैट ह्यापन? त्यसको रिजन चाहिँ के हो? साइन्टिफिक रिजन। 2-4 सेकेन्ड यो भिडियोलाई पज गरेर सोच्नुस् है त। अलिकति तपाईलाई थाहा रहेछ भने गेस गर्नुस्, छैन भने म बुझाइदिन्छु। हेर्नुस् है त। व्हाट ह्यापन्स, सी हियर, सपोज दिस इज वान रिजन, दिस इज एनदर रिजन, अनि अर्को पनि एउटा रिजन छ। रिजन भनेको कुनै प्लेसेसहरु, डिफ्रेन्ट प्लेसेसहरु, हरेक ठाउँमा एयरहरु छन्, राइट। एटमोस्फेरिक एयर यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। एटमोस्फेरिक प्रेसर, यसको बारेमा थाहा छैन भने प्लिज मेरो प्रिभियस भिडियो गएर हेर्नुस्, त्यहाँ मैले एटमोस्फियरको बारेमा और एटमोस्फेरिक प्रेसरको बारेमा सबै कुरा एक्सप्लेन गरेको छु। नाउ व्हाट ह्यापन्स, सपोज कुनै बेला सन यो ठाउँमा आइदिन्छ, दिस इज सन, ठीक छ। सनले के गर्छ? सनको लाइटले गर्दा यहाँ यो रिजनको एयर सबै माथि उड्दिन्छ, यो रिजनको एयर सबै माथि उड्दिन्छ। नाउ यो ठाउँमा टेम्पोररीली भ्याकुम क्रिएट हुने भयो। सबै एयर माथि जान थालेपछि के भयो? यहाँ एयर प्रेसर घट्ने भयो। नाउ यो एयर प्रेसर ब्यालेन्स गर्नको लागि अरु ठाउँको रिजनहरु
को एयर यो ठाउँमा आउँछ, सबै यतातिर आउन खोज्छ। नाउ त्यो कन्डिसनमा यहाँ कुनै मान्छे छ भने वाट विल यु थिङ्क, हावा चल्दैछ, राइट? यहाँको मान्छेको लागि पनि हावा चल्दै हुन्छ, यहाँको मान्छेको लागि पनि हावा चल्दै हुन्छ। So this is the scientific reason for the air blow. I hope you got my point. I hope you like my video and please share this video to everybody you know. Thank you for watching the video.